कर्मले, लेखनले, विचारले, चिन्तनले, समयले र परिश्रमले अहिलेको समाजवादी आन्दोलनका सबैभन्दा अग्ला व्यक्ति हुन् प्रदीप गिरी। बौद्धिकता, राजनीतिक सक्रियता र प्रतिबद्धतालाई एक ठाउँमा राख्दा उहाँ जतिको मान्छे बाँकी रहेका थिएनन्। उहाँको निधनले राष्ट्रलाई नै अपूरणीय क्षति भएको छ। आरएनए नेपालीमा आज काङ्ग्रेस नेता भनौँ या चिन्तनका विश्वविद्यालय भनौँ या सामाजिक चिन्तक प्रदीप गिरीको निधन अनि उहाँले नेपाली राजनीति अनि नेपाली साहित्यलाई पुर्याएका अविस्मरणीय योगदानको बारेमा चर्चा परिचर्चा गर्नेछौँ। नमस्कार साथीहरू, आरएनए नेपालीमा यहाँहरूलाई स्वागत छ। चिन्तनशील समाजवादी चिन्तक अनि नेपाली काङ्ग्रेसका नेता प्रदीप गिरीको निधनबाट हामी आरएनए नेपाली टिम मर्माहित भएका छौँ। उहाँप्रति हार्दिक श्रद्धासुमन अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछौँ। साथीहरू, केवल काङ्ग्रेसको लागि मात्र नभएर समाजवादलाई अबको राजनीतिक दिशाको रूपमा अघि सारिराखेका कम्युनिस्ट तथा नेपालको राजनीतिक वृत्तले नै एउटा समाजवादका प्रखर जानकार तथा चिन्तकलाई गुमाएको छ। यसले केवल पार्टी पङ्क्तिलाई मात्र नभएर समग्र राष्ट्रलाई नै ठुलो खाँचो खड्किनेछ। आफ्नो विचारलाई सहज तरिकाले प्रस्तुत गर्न सक्ने गहिरो अध्ययन अनि ज्ञान भएका राजनीतिज्ञ प्रदीप गिरीलाई विगत केही समयदेखि घाँटीको क्यान्सरले सताएको थियो। पटक पटक उपचारका लागि भारत पुगिरहने गिरी यसपटक पनि लामो समय उपचारपछि नेपाल फर्किएका थिए। उनी साउन पहिलो साता मेडिसिटी अस्पताल भर्ना भएका थिए। सङ्क्रमण शरीरका अन्य भागमा समेत फैलिएपछि शुक्रबारदेखि भेन्टिलेटरमा रहेका गिरी हिजो शनिबार राति 9:30 बजे यो संसारलाई बिदा गरी अस्ताए। उहाँको पार्थिव शरीरलाई आज नै दिउँसो 4 बजे अन्त्येष्टि गरिने तय गरिएको छ। सिराहाको बस्तीपुरमा 2002 सालमा जन्मिएका गिरी सानैदेखि कुशाग्र बुद्धिका थिए। भारतको जवाहरलाल नेहरू विश्वविद्यालयबाट दर्शनशास्त्र र अर्थशास्त्रमा स्नातकोत्तर गरेका गिरी काङ्ग्रेसका संस्थापक नेता बीपी कोइरालाका सहयात्री समेत हुन्। बनारसमा छात्र सङ्घमा चुनाव लड्दादेखि नै बीपीको सङ्गत पाएका गिरी राजनीतिक सङ्घर्षको क्रममा करिब 4 वर्ष जेल जीवन समेत बिताएका थिए। धनीमानी परिवारबाट जन्मेका भए तापनि गिरीले त्यो वैभवपट्टि कहिल्यै आसक्त भएनन्। उनी निकै सरल सादा जीवन व्यतीत गर्ने नेतामध्ये एक हुन्। खद्दरको कुर्ता सुरुवाल लगाएर देश घुम्ने नेता हाम्रो राजनीतिक वृत्तमा कमै भेटिन्छन् होला। आफू काङ्ग्रेस पार्टीमा आबद्ध भए पनि समाजशास्त्रको अध्ययन गरेका अनि मार्क्सवादलाई आत्मसात गरेका गिरीले नेपालका थुप्रै मार्क्सवादीहरूलाई मार्क्सवाद पढाएका छन्। अध्ययनमा अद्भुत, विचारमा विलक्षण र प्रस्तुतिमा प्रष्ट गिरीले अग्रजभन्दा बढी युवाहरूको माझमा बढी लोकप्रिय भए। सत्ता, समाज र व्यवस्था मात्र होइन, दलभित्र पनि निरन्तर प्रतिपक्षी आवाज बन्न ऊर्जा सञ्चार गरिरहे। 2051 सालबाट पहिलो पटक संसद प्रवेश गरेका गिरी 2056 को चुनावमा पराजित भए। 2064 र 2070 को संविधान सभामा समानुपातिक सभासदको रूपमा संविधान लेखनको कार्यमा सक्रिय गिरी 2074 को वाम एकताको विपक्षमा चुनाव जितेका नेता हुन्। पटक पटक संसद बनेका गिरी मन्त्री बन्न भने त्यति इच्छुक भएनन्। अध्ययन अनुसन्धानमा रुचि राख्ने गिरी लेखनमा पनि उत्तिकै अगाडि थिए। उनले लेनिनको जीवनी, नारी, मार्क्सवाद अनि अर्थशास्त्र लगायत विषयमा 1 दर्जनभन्दा बढी पुस्तकहरू प्रकाशित अर्थात् प्रकाशन गरेका छन्। नेपाली समाज पछाडि पर्नुको विषयलाई केलाउँदै हिँड्ने गिरी यसको समाधान पनि नेपाली समाजभित्र नै खोज्नुपर्छ भनेर लागेका मध्येका एक नेता हुन् भने जीवनको अन्त्यसम्म नेपाली समाजको समस्या र चासोको प्रश्नहरू गरिरहने अनि शासकहरूलाई समाधानका सामाजिक मन्त्रहरू सिकाइरहेका थिए। भारतीय समाजवादी नेताहरू जयप्रकाश नारायण, राम मनोहर लोहरिया जस्ता उच्चकोटिका व्यक्तिहरूको सङ्गत गरेका कारण पनि उनलाई लोकतन्त्र र समाजवादप्रति दृढ बनायो। 2042 पछि कृष्णप्रसाद भट्टराई र गणेशमान सिंहको नजिक रहेका गिरी 2059 मा काङ्ग्रेस विभाजन हुँदा शेरबहादुरतिर लागे। प्रजातान्त्रिक काङ्ग्रेसको केन्द्रीय सदस्य बने। पार्टीमा समावेशीकरणका पक्षधर गिरीले नै नयाँ कार्यक्रम प्रस्तुत गरे जसलाई ज म द म मानिन्थ्यो।
यसको अर्थ ज भनेको जनजाति, म भनेको महिला, द भनेको दलित र म भनेको मधेसी भनेर अर्थ्याउँथे। उनले पिछडिएको क्षेत्र कर्णाली र पिछडिएको वर्ग अल्पसंख्यकलाई राज्यको मूल प्रवाहमा ल्याउन नसक्दा लोकतान्त्रिक गणतन्त्र कमजोर हुने विचार प्रवाह गरिरहन्थे। पार्टीहरूका शीर्ष नेताहरूसित मुख जुदाएर सवाल जवाफ गर्न सक्ने खडेरी परिरहेका बेला बिपी जस्ता समाजवादी चिन्तनसँग सवाल जवाफ सबैका लागि प्रेरणाको स्रोत हुन सक्छ। उनी नेपाली राजनीतिकै अग्ला नेता थिए। कतिपयले प्रदीप गिरी बिपी कोइराला पछिका समाजवादी चिन्तक र बौद्धिक व्यक्तित्वको रूपमा समेत लिने गरेको पाइन्छ। राजनीति गर्ने तर जिम्मेवारी पदमा नबस्ने नेतागिरी भूमिका पाउने डरले भाग्ने गर्थे। 2056 सालको चुनावमा हारेपछि गिरीको अनौठो प्रतिक्रिया चर्चित भएको थियो। 2056 को प्रतिनिधि सभा निर्वाचनमा गिरीलाई जिताउन तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई सिराहा पुगेर जितपछि गिरीलाई प्रधानमन्त्री बनाउने घोषणा गरेका थिए। तर चुनावमा हारेपछि त्यो बेला गिरीले मलाई मन्त्री बन्नबाट भगवानले बचाउनुभयो, म किशनजीको आग्रहलाई टार्न सक्दिनथे, तर भगवानले चुनाव हराएर त्यो अवस्थाबाट नै मुक्ति गरिदिए भनेर चर्चामा हुने अभिव्यक्ति व्यक्त गरेका थिए। जिम्मेवार पद तथा मन्त्री पदबाट भाग्नुको कारण स्वतन्त्रता गुम्ने डर नै प्रमुख रहेको नजिकका जानकारहरू बताउँछन्। मन्त्री भएपछि मनमौजी गर्न मिल्दैन, स्वतन्त्र जीवन गुम्छ। मन्त्री भएमा सुत्ने, उठ्ने, हिँड्ने, भेटघाट गर्ने जीवनशैली नियमित हुन्छ। फुटपाथमा हिँड्दा हिँड्दै त्यहाँका पुस्तक पढ्न पाइँदैन, व्यक्तिगत जीवन हस्तक्षेप हुन्छ अनि मन्त्री पद व्यवस्थापन गर्दा गर्दै आफूभित्रको आफू सकिने डरले उनी सधैँ पदबाट टाढा रहिरहे। साहित्यलाई प्रथम रुचिको रूपमा लिने गिरी अध्यात्ममा पनि त्यत्तिकै झुकाव रहेको पाइन्छ। हामीले विभिन्न साहित्यिक मञ्च अनि पत्र पत्रिकामा प्रकाशित लेख रचनाबाट पनि उहाँको साहित्यप्रति लगावलाई बुझ्न सक्छौँ। महाभारतप्रति ठुलो अभिरुचि रहेका गिरीको नेपाल लिटरेचर फेस्टिभल 2016 अनि 2018 का प्रस्तुतिमा महाभारतका प्रमुख पात्रको बारेमा दिएको प्रस्तुति अनि 2018 को सेसनमा दन्त्यकथाको प्रस्तुतिमा उहाँको महाभारत अनि साहित्यप्रतिको रुचिलाई बुझ्न सकिन्छ, जसको लिङ्क हाम्रो डिस्क्रिप्सन बक्समा हामीले राखेका छौँ। तपाईहरूले पनि हेर्न सक्नुहुन्छ। र त्यस्तै सेतो पाटीमा प्रकाशित महाभारतका लेखहरू पनि तपाईहरूले तलको डिस्क्रिप्सन बक्समा गएर पढ्न सक्नुहुन्छ। यस्तो अध्ययनमा अद्भुत, विचारमा विलक्षण र प्रस्तुतिमा प्रष्ट समाजवादका चिन्तन नेताको निधनले नेपाली राजनीति अनि समग्र राष्ट्रलाई अनुकरणीय क्षति भएको छ। हुन त चिन्तक कहिल्यै मर्दैनन्, त्यति हो उहाँको पञ्चभौतिक शरीर अब हामी माझ रहेन। अलविदा प्रदीप गिरी। देशले सधैँ तपाईँलाई सम्झिरहनेछ। भावपूर्ण श्रद्धाञ्जली। साथीहरू, यहाँहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया राख्न नभुल्नुहोला अनि हाम्रो यस आरएनए नेपाली युट्युब च्यानललाई सब्स्क्राइब गरी हौसला प्रदान गरिदिनुहोला। धन्यवाद।